मेरो नाम चाहिँ विश्व पशुपति। चार दिशामा चारवटा टाउको अनि माथि आकाशतिर भएको इशान पञ्चमुखी महादेव पशुपतिनाथ भनेर भन्छौँ। र अहिले हामी जुन भेगमा छौँ यो दक्षिण भेग हो यो पशुपतिनाथको, र पशुपतिनाथको चारवटा मुहारमध्ये चाहिँ दक्षिणको मुहारलाई चाहिँ अघोर भनेर भनिन्छ। अघोर भनेको चाहिँ द डार्क अन्ड लाइट, एउटा अध्यारोको एउटा ज्योति उज्यालो त्यो हो। अनि त्यो अघोर फेसलाई चाहिँ, अघोर त्यो मुहारलाई चाहिँ 365 दिन नै दीक्षान्त भट्ट, राहुल भट्ट जुन मूल भट्ट हुनुहुन्छ, उहाँले चाहिँ तन्त्र मन्त्र यन्त्रद्वारा चाहिँ 365 दिन नै पूजा गर्नुपर्ने हुन्छ। यदि 365 दिनमा एक दिन मात्रै त्यो पूजा खलबल लियो, हुन सकेन, विखण्डन भयो भने चाहिँ यो राष्ट्रलाई एकदम ठुलो हानि हुन्छ, राष्ट्रमा नोक्सान हुन्छ भन्ने चाहिँ पहिलाका हाम्रा होइन ठुला हाम्रा पुर्खाहरूले भन्ने चलन थियो। यहाँका वरिपरिका लोकलहरूलेदेखि लिएर यहाँका भण्डारीहरूले, यहाँको गुबाजुहरूले होइन सबैजनाले त्यही भन्थे। अनि त्यो घटना घट्यो नेपालमा एकचोटि। त्यो जुन प्रचण्डजी नेपालको पहिलो गणतान्त्रिक प्रधानमन्त्री हुनुभयो, उहाँले चाहिँ त्यो घटना घटाउनु भयो। किनभने चाहिँ उहाँले चाहिँ पशुपतिनाथको भट्ट परिवर्तन गराउन खोज्नुभयो, दुईजना भट्ट लिएर आएर भित्र राख्नुभयो है। उहाँहरू लकी हुनुहुँदो रहेछ, भित्र बस्नुभयो। तर त्यो पशुपतिनाथको शृङ्गार 2 बजे चाहिँ सबै शृङ्गार भोग पूजा गरेर शृङ्गार गरेर 2 बजे शृङ्गार गरेर छोडिन्छ। अनि त्यो शृङ्गार उहाँले छुन पनि सक्नु भएन, उतार्नु पनि सक्नु भएन, किनभने पशुपतिनाथको त्यो जुन लिङ्गलाई छुनलाई चाहिँ मूल भट्टले नै उहाँलाई त्यो मन्त्र तन्त्र यन्त्रको त्यो शक्ति पावर सबै चिजहरू चाहिँ उहाँलाई चाहिँ दिनुपर्ने हुन्छ, मूल मन्त्र नै दिनुपर्ने हुन्छ। मूल मन्त्र भएन भने चाहिँ पूजा हुँदैन। एक हप्ता पशुपतिनाथको भोग पूजा रोकियो, आरती रोकियो है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ देशमा ठुलो नोक्सान भयो। पछि त उहाँ भट्टहरू नै आउनुभयो है, अनि भट्टहरूलाई पिट्नु पनि भयो, भट्टहरूको जनै चुडाइल दिनुभयो। एकजना भट्ट हुनुहुन्छ गिरीश गुरुजी, गुरु गिरीश भट्ट हुनुहुन्छ है, उहाँको जनै चुडाइल दिनुभयो। म पनि त्यो टाइममा त्यही भैरवको मन्दिरमा थिएँ। वाइसएलहरूले, उहाँको वाइसएलको पार्टीहरूले आएर यहाँ पशुपतिनाथ यस्तो धार्मिक स्थलमा है आएर झैँ झगडा गर्नु, पिट्नु, यस्तो ब्राह्मण भट्टहरूलाई उयो गर्नु, यो भनेको त नि एकदम ठुलो पाप लाग्छ हेर्नुहोस् है। मैले पनि त्यहाँ थिएँ, म पनि उहाँहरूको सपोर्टमा बोलेको थिएँ। त्यतिखेर त मलाई केही गरेन। त्यसको एक हप्तापछि मलाई यहीँ पशुपतिमा भेटेर यहाँ पुलमा भुइँमा नाक छुवाएर, यो पनि धेरै बोल्ने हो, यो पनि यो भित्र सपोर्ट गर्ने हो, यो पनि यो भिजिलान्ते हो, उहाँहरूको शब्दहरू कस्तो कस्तो शब्दहरू बोल्नुहुन्थ्यो नि भिजिलान्ते, अब के के शब्दहरू उहाँको कम्युनिस्ट माओवादी शब्दहरूले चाहिँ मलाई भनेर चाहिँ भुइँमा यसरी नाक छुवाएर चाहिँ मलाई के कि पाइपले चाहिँ उहाँहरूले सजाय दिनुभयो, पिट्नुभयो है। के भयो त आज माओवादी एक हप्ता पशुपतिनाथलाई भोको राखेर, प्रचण्डजीको कत्रो ठुलो रिप्युटेसन थियो, उहाँको नामै काफी थियो, सबै तर्सिन्थे जब प्रधानमन्त्री हुनुहुन्थ्यो अस्तिसम्म पनि। आज के भयो त पशुपतिनाथलाई प्रचण्डजीले धक्का दिनुभयो, एक हप्ता पशुपतिजीको भट्टलाई दुःख दिनुभयो, भोग पूजा गर्नु भएन। यो राष्ट्रदेव आराध्यदेव भनेर भन्छौँ, हाम्रो राष्ट्रिय जनावर छ, राष्ट्रिय रङ छ होइन, राष्ट्रिय पङ्क्षी छ। जस्तै राष्ट्रिय देवता भनेको आराध्यदेव भोलेनाथ श्री पशुपतिनाथ हाम्रो आराध्यदेव हुनुहुन्छ है, राष्ट्रको देव। त्यो चाहिँ उहाँले चाहिँ किन बुझेर नबुझेर उहाँले त्यो गर्नुभयो। परम्परा रीतिरिवाज भनेको चाहिँ कहिले तोड्नुहुन्न। जब आफ्नो परम्परा रीतिरिवाज टुट्छ र तोड्न सकिन्छ, जब तोडिन्छ र तोड्ने प्रयास गरिन्छ नि, त्यसको रिजल्ट एकदम छिटो नराम्रो तरिकाले आउँछ। के भयो उहाँलाई? आज माओवादी कत्रो ठुलो पार्टी थियो, आज के छ माओवादीको स्थिति? उहाँको कुरा नबुझेर, चित्त नबुझेर, उहाँ सँगसँगै हिँडेका सहयात्रीहरू जस्तो कामरेड, उहाँको म त कामरेडै भन्छु, मोहन वैद्य, उहाँ एउटा राम्रो माओवादीको सिद्धान्त भएको व्यक्ति हो, विप्लवहरूदेखि लिएर बाबुराम भट्टराईहरू, उहाँलाई छोडेर नै आफ्नो बाटोमा हिँड्नु भयो। किनभने यदि उहाँ राम्रो हुनुहुन्थ्यो भने उहाँकै साथमा हिँड्नुहुन्थ्यो है। माओवादीले गर्दाखेरि चाहिँ पशुपतिनाथमा एक हप्ता भोग पूजा भएन, प्रचण्डजीले के गुमाउनु भयो, कत्रो ठुलो पार्टी थियो, आज नेकपा एमालेसँग आएर चाहिँ मिलेर चाहिँ एउटा त्यो पार्टीसँग चाहिँ मर्च हुनु परेको छ है। के 17,000 नेपालीको बलि चढाउनु भयो, मठ मन्दिर भत्काउनु भयो, सानसाना बालबालिकालाई टुरा बनाउनु भयो, दुनियाँ आमाहरूलाई, छोरीहरूलाई, दिदीबहिनीहरूलाई विधवा बनाउनु भयो, रुनु भयो, के भयो, कस्तो पीडा हुँदो रहेछ त प्रचण्डजी? आज जुन पीडा तपाईँको श्रीमतीलाई भएको छ नि, आफ्नो तपाईँको भर्खरै करिलो छोरा गुमाउँदाखेरि त्यो पीडा कति नेपाली मेरा दिदीबहिनी आमाहरूलाई भएको थियो, भर्खरै भर्खरैका सानसाना नानीहरूलाई भएको थियो। यो देश नेपाल भनेको त नि देवी देवता भगवान्को देश हो, प्रकृतिको हामी कोइनुर हो, नेचर प्रकृतिको हामी कोइनुर, प्रकृतिमा यति राम्रो देश भनेको नेपाल हो। यदि तपाईँ स्विजरल्यान्ड जाने चाहना गर्नुहुन्छ र स्विजरल्यान्ड जान सक्नु भएन भने चाहिँ नेपाल जान सक्नुहुन्छ। स्विजरल्यान्डमा जतिको त विकास त छैन,
तर स्विजरल्यान्ड भन्दा नि एकदम प्रकृतिमा स्विजरल्यान्ड त राम्रो देश होइन, सुन्दर देश भन्छ नि. यदि जान सक्नु भएन भने चाहिँ नेपाल जानु, सस्तो छ, अलिकति विकास छैन, तर चाहिँ प्रकृति हरे खोला नाला हिमाल पहाड है हरे एकदम तरिकाले मिलेर बनेको छ नि हाम्रो देश. हिमाल पहाड तराईले मिलेको बनेको देश छ है. हामी स्वर्गको एउटा टुक्रा हौँ है. अब त्यो कारणले गर्दाखेरि उहाँले आफ्नो छोरा गुमाउनु भयो. फेरि म प्रचण्डजीकै प्रसङ्गमा आउँछु. उहाँले आफ्नो छोरा गुमाउनु भयो है, उहाँले आफ्नो छोरी गुमाउनु भयो है. उहाँको रिपुटेसन कस्तो नराम्रो भएर बिग्रियो है. यहाँको मैले भने होइन, यहाँको ठुल्ठुलो गुबाजुहरू, तान्त्रिकहरू, यहाँका बुढाहरू है, 80-85 वर्षको बुढाहरू, यहाँका लोकल मान्छेहरू, जुन यहाँ मान्छेहरू पशुपतिमा नि जहिले पनि चारजना सिद्धहरू जुनै पनि युगमा जहिले पनि 365 दिने चारजना सिद्धहरू यो ठाउँमा बसेका हुन्छन्, ती सिद्धहरूले पनि भने र त्यो घटना घट्यो. नेपालमा त्योभन्दा अगाडि तपाईँको काभ्रे हो कि सिन्धुलपाल्चोकमा कत्रो ठुलो पहिरो गएर गाउँ नै विनाश भयो है. अनि त्यसको 7-8 वर्षपछि कत्रो ठुलो विनाशकारी भैँचालो आयो है. त्यो किन भएको भनेर भन्नुहुन्छ भने राष्ट्रदेवलाई चाहिँ जिस्काएर चाहिँ त्यो भएको भनेर चाहिँ म भन्छु. किनभने चाहिँ हामीले चाहिँ पशुपतिनाथमा चाहिँ किन भट्ट नै राखेर, इन्डियाको भट्ट नै राखेर, पूजाहरू राखेर पूजा गर्ने चलन हो, किन यो हो भनेर चाहिँ भन्नुहुन्छ भने चाहिँ 14 शताब्दीमा चाहिँ त्यो टाइममा पनि एकजना शङ्कराचार्यले नि यहाँ पूजा गर्नुहुन्थ्यो है. 14 शताब्दीमा चाहिँ अब तपाईँको यो महाभारत श्रृङ्खला, हामी त हिम्मतखण्डमा पऱ्यौँ है. अब यो महाभारत श्रृङ्खलामा हिम्मतखण्ड इन्डियामा होइन, तपाईँको चाहिँ एउटा हिन्दू र मुसलमानको एउटा ठुलो युद्ध भएको थियो. त्यो युद्धको टाइममा चाहिँ तपाईँको चाहिँ त्यो मुसलमानको सम्राट शम्सुद्दिन सुल्तान यहाँ आउनुभयो. उहाँले यो ठाउँमा चाहिँ आक्रमण गर्नुभयो है. आक्रमण गरेर मन्दिरहरू अलिअलि तस नस बनाइदिनु भयो. यहाँ भस्मेश्वरको लिङ्ग पनि काटिएको छ. धेरै ठाउँ पशुपतिनाथमा त्यस्ताहरू मूर्तिहरू, जुन लिच्छिवी कालमा बनेका मूर्तिहरू केहरू छन्, धेरै नोक्सानहरू गर्नुभयो होइन. तर अन्तिममा चाहिँ उहाँले चाहिँ केही गर्न सक्नु भएन. उहाँ चाहिँ फर्केरै जानुभयो होइन. अनि त्यो टाइममा चाहिँ युद्ध गर्ने टाइममा चाहिँ अब आर्थिक जसलाई पनि चाहिन्छ होइन, आर्थिक नभइकन युद्ध गर्न सकिँदैन. अनि उहाँहरू चाहिँ पशुपतिनाथमा पारसमणि कोइनुर भनेको छ नि, त्यो कोइनुर हिरा भनेको हाम्रो पशुपतिनाथको हिरा हो. सुन्नुहोस्, त्यो शम्सुद्दिन सुल्तानले त्यो कोइनुर हिरा यहाँबाट लिएर गयो. त्यो कोइनुर हिरालाई छोयो भने चाहिँ सुन बन्छ भन्ने चलन थियो कि. उसले लिएर गयो, इन्डिया गएर ट्राई गर्यो होला, तर त्यो सकेन कि. किनभने तन्त्र मन्त्र यन्त्रको पूजा नगरिकन हुँदैन. त्यो कोइनुर हिरा लिएर गयो, त्यही यहाँ सुन चाँदी ओर्नामेन्ट ज्वेलरीहरू त्यसकै लागि आयो, लुटेर लिएर गयो है त्यतिखेर चाहिँ. अनि त्यसपछि चाहिँ त्यो कोइनुर हिरा चाहिँ इन्डियामा लामो समयसम्म बस्यो, कहाँबाट घुम्दै फिर्दै होइन, कहाँबाट घुम्दै फिर्दै चाहिँ तपाईँको पन्जाबको राजा रणजित सिंहसँग पुग्यो. त्यसपछि चाहिँ इन्डियामा जब इस्ट इन्डिया कम्पनी बस्यो, त्यो युनिरले चाहिँ त्यही कोइनुरकै लागि नै आए. इस्ट इन्डिया कम्पनी जब इन्डियामा बस्यो, त्यो कोइनुर हिरा चाहिँ इन्डियाबाट चाहिँ जसरी भए पनि फुत्किएर चाहिँ बर्गिङ्गम प्यालेसमा गएर बस्यो होइन पहिला. अनि अहिले चाहिँ म्युजियममा होला है. त्यो भयो जस्तो हाम्रो मचिन्द्रनाथको भोटो सबै त्यहीँ छ. महेन्द्र राज जाँदाखेरि दङ्ग पर्नु भयो अरे, कहाँबाट आएछ भनेर. त्यस्ता त्यस्ता हाम्रा शक्तिशाली चिजहरू अर्काको देशमा गएर तिनीहरू विकास भए, त्यस्ता चिजहरू छन्, अझै पनि छन् हाम्रो पशुपतिनाथमा है. पशुपतिनाथको एकदम अनि एउटा चलन पनि छ. पशुपतिनाथमा चाहिँ 24 घन्टामा एकचोटि चाहिँ यो मान्छेको चाहिँ धुवाँ जहिले पनि पशुपतिनाथको यो गजुर काटेर गएको हुन्छ. त्यो चाहिँ एकचोटि पशुपतिनाथलाई चाहिँ मान्छेको चाहिँ त्यो धुवाँ गन्ध चाहिँ सुन्नै पर्ने हुन्छ. 24 घन्टामा एउटा लास भएन भने, अहिले त अब धेरै नै मान्छे मर्छन्, अनलिमिटेड छन्, तर पहिला 24 घन्टामा एउटा लास भएन भने चाहिँ कुशको लास बनाएर चाहिँ जुन लासलाई हामीले जुन प्रक्रिया गरेर हामी दाह संस्कार गर्छौँ नि, त्यही प्रक्रिया गरेर क्षमा पूजा गरेर चाहिँ त्यसरी चाहिँ गर्ने चलन थियो होइन. यहाँको घाटमा काम गर्ने पुरानो घाटे ब्राह्मणहरूले भन्नुहुन्छ, सबैजनाले भन्नुहुन्छ है. त्यस्तै छ हजुरको चाहिँ. अनि त्यहाँनिर चाहिँ यहाँ गोरखनाथमा चाहिँ अब हाम्रो त अब गोर्खा राज्य नै, अब यो गोरखनाथकोबाट आशीर्वादबाट कृतिनारायण शाहलाई सानो उमेरमा होइन गुरु गोरखनाथले चाहिँ आशीर्वाद दिएर चाहिँ यो नेपाली एकीकरण गर्नुभएको. अनि उहाँ गोरखनाथमा चाहिँ पूजा गर्न आउनुभएछ पारे सरकारको लागि, र यो प्रसादहरू लिएर आउनुभएछ. यहाँ आउने बित्तिकै चाहिँ उहाँलाई चाहिँ आफ्नो घर जस्तो कस्तो फिल भएछ कि अचानक. अनि त्यो प्रसादी लिएर उहाँ हस्पिटल पुग्नुभयो. पारे सरकार बिरामी भएको बेलामा उहाँ अब लामो समयसम्म हस्पिटल बस्नुभयो है, कोमामै बस्नुभयो ब्याङ्ककमा पनि. अनि यहाँ गोरखनाथको प्रसाद लिइसकेपछि यहाँ पूजापाठ गरेर उहाँको प्रसादहरू रोट प्रसाद, गोरखनाथमा त चढ्नी मङ्गलबारको दिन रोट भन्ने प्रसाद हुन्छ, त्यो रोट प्रसादहरू लिएर गएर उहाँलाई दिनुभयो. त्यसपछि चाहिँ महाराजलाई चाहिँ एकदम मेरो घरै जस्तो फिल भएर चाहिँ, अनि पारा सरकारलाई पनि स्वास्थ्य राम्रो हुँदै हुँदै गयो, राम्रो रिकभरी भयो होइन. त्यसपछि महाराजलाई चाहिँ आफ्नै घरै जस्तो यो भयो लाग्यो भनेर चाहिँ सबै कुराहरू त्यागेर होइन
आउनुभयो होइन. अब मलाई पनि सुरु सुरुमा मेरो परिवारहरूले पनि मलाई त्यस्तै सोच्नुहुन्थ्यो, उहाँको परिवारहरूले पनि उहाँलाई सुरु सुरुमा किन यसरी जोगी भनिस् घर फर्की यताउति भन्नुभयो होला होइन. त्यो जसले पनि भन्छ ओभियसली, तर त्यो चिज पनि नसुनेर उहाँले पनि आफ्नो परिवारलाई सम्झाएर बुझाएर होइन सबै चिज गरेर आएर गोरखनाथमा होइन बसिराख्नु भएको छ. गोरखनाथमा हाम्रो राष्ट्रिय गुरु योगी नरेन्द्रनाथ उहाँ बर्मलिन हुनुभयो, उहाँको पुस्तकालय थियो, उहाँले धेरै किताबहरू लेख्नुभयो, उहाँ एकदम ठुलो विद्वान हुनुहुन्थ्यो. आजीवन उहाँ विद्यार्थी भन्नुहुन्थ्यो, सरस्वतीको साधक. म पनि त्यही हो, सरस्वती साधक विद्यार्थी भन्छु. उहाँको पुस्तकालय तपाईँको यो हावाहुरी आएको थियो नि एकचोटि विनाशकारी भइसकेपछि, त्यतिखेर चाहिँ हावाहुरीले चाहिँ तपाईँको त्यो टिने उडाइदियो, त्यो टिन उडाएर किताबहरू धेरै भिजे. विकास कोषले चाहिँ तपाईँको त्यहाँ क्षेत्र विकास कोषले सिल लगाइदियो गुठी संस्थाले. किताबहरू धेरै धमिराले खाए, धेरै किताबहरू राम्रो राम्रो किताबहरू लेखेको गुरुको किताबहरू होइन अब लाई चाहिँ उहाँहरूले चाहिँ संरक्षण गर्नुभयो. अहिले वीरत आध्यात्मिक परिषद भनेर चाहिँ उहाँ माथि छ, त्यहाँ चाहिँ योगी नरेन्द्रनाथ राष्ट्रिय गुरुले लेखेका पुस्तकहरू, धार्मिक किताबहरू, यो देशको किताबहरू, उहाँले लेखेको सबभन्दा ठुलो एउटा छ शिखेरणी यात्रा भन्ने उहाँको ठुलो पुस्तक छ होइन. पृथ्वीनारायणको दिव्य उपदेशहरू, यो देशको बारेमा हरेक चिजहरू चाहिँ त्यहाँ छ. म पनि जान्छु, म पनि त्यहाँको एउटा सदस्य हो, जान्छु, अध्ययन गर्छु. त्यही हो, मैले त उहाँलाई धेरै रिस्पेक्ट गर्छु, उहाँ मेरो एउटा इन्सपिरेसन पर्सन हो है. उहाँले मलाई आफ्नो भाइ जस्तै सोच्नुहुन्छ. उहाँ चाहिँ पशुपतिमा जब योगी बनेर आउनुभयो त्यो टाइमदेखि नै मेरो उहाँसँग सङ्गत भयो. जे होस्, उहाँलाई मैले हृदयदेखि नै एकदम आभार प्रकट गरेर हृदयदेखि नै एउटा सच्चा त्यागी भनेर चाहिँ उहाँलाई मैले सम्मान, उहाँहरूलाई चाहिँ हामीले आदेश भन्नुपर्छ. सबै गुरुहरूमा आफ्नो दशनामी साधुहरूमा चाहिँ एउटा एउटा भन्ने चलन हुन्छ. जस्तो नागा सन्यासीहरूलाई चाहिँ हामीले ओम नम नारायण भन्छौँ. नाथजीहरू जुन कुण्डलधारी हुनुहुन्छ गोरखनाथहरू, उहाँहरूलाई हामीले आदेश भन्छौँ. अगोरीहरूलाई हामीले आदेश भन्छौँ. सीताराम साधुहरू हुनुहुन्छ नि, उहाँहरूलाई हामीले दण्डवत भन्छौँ. निर्वाण साधुहरूलाई हामीले माथा टेक्ते भनेर भन्छौँ. सबै साधुहरूमा चाहिँ दशनामी साधुहरूमा चाहिँ जस्तो हामीले भेट्ने बित्तिकै नमस्कार हजुर भनेर हामी मान सम्मान गर्छौँ नि, त्यस्तै साधुहरूमा पनि साधुहरूको भाषा हुन्छ, साधुहरूको अब रिस्पेक्ट गर्ने, आफूहरू गुरुहरूलाई रिस्पेक्ट गर्ने चलन हुन्छ. त्यही भएर मैले फेरि पनि आज यो देश राष्ट्रिय गुरु गुरु नरेन्द्रनाथको पनि ठुलो योगदान छ है. यो देशमा चाहिँ धेरै कुराहरू उहाँले गर्नुभयो. उहाँ संस्कृत विश्वविद्यालय पनि उहाँले खोल्नुभएको नेपालमा, पहिला दाङमा है. उहाँले धेरै गर्नुभयो, धेरै ठाउँमा कोटियम लगाउनु भयो, धेरै ठाउँमा कोटियमहरू पनि लगाउनु भयो होइन, यो शान्त शान्त विश्व शान्ति गर्नको लागि होइन. उहाँको चाहिँ अहिले माथि समाधि स्थल छ, म पनि बेला बेलामा त्यहाँ गएको बेलामा चाहिँ उहाँलाई मैले हृदयदेखि सम्मान गर्छु, आदेश भन्छु. यही हो मैले उहाँको बारेमा भन्नुपर्दाखेरि. उहाँ एउटा सच्चा त्यागी हो, उहाँ एउटा देश बनाउनु हिँड्नुभएको छोरा हो. मेरो विचारमा उहाँ पहिलाको जुनीमा, योभन्दा अघिल्लो जुनीमा उहाँ एकदम ठुलै दिव्य पुरुष नै हुनुहुन्थ्यो जस्तो लाग्छ. उहाँ एउटा राष्ट्रिय चिन्तन भएको व्यक्ति हुनुहुन्छ है, एकदम राष्ट्र चिन्तन भएको व्यक्ति हुनुहुन्छ, देश बनाउनु हिँड्नुभएको व्यक्ति हुनुहुन्छ. उहाँ सच्चा या योगी हुनुहुन्छ है. त्यही हो, उहाँलाई मैले त्यही सम्मानपूर्वक धन्यवाद भन्छु, आदेश भन्छु.